नमस्कार। हरेक पल टिभी एचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो पनि लक्ष्य के छ भने हरेक वर्ष इपिएललाई के नयाँहरू गर्ने, नयाँ भन्दाखेरि जहिले पनि नयाँ खेलाडीले हुँदैन कि, तर नयाँ प्रोडक्सन, नयाँ प्रेजेन्टेसन, नयाँ आइडिया भन्ने हामी त्यो सोचमा छौँ। इपिएल एउटा यस्तो फेजमा छ कि जसले नेपालको स्पोर्ट्स इन्डस्ट्री या स्पोर्ट्स पुरै जगतलाई यसलाई चाहिँ डिफाइन गर्न सकिन्छ। कुनै पनि स्पोर्ट्स लिगलाई एउटा चाहिँ स्पोर्ट्सको ट्यालेन्ट जुन भन्छ, खेलाडीको ट्यालेन्ट बाहेक त्यसलाई चाहिँ त्यसको प्रोडक्सन, त्यसको प्याकेजिङ, त्यसको मार्केटिङ, त्यसको सेलिङ, यो इक्वली दे आर इम्पोर्टेन्ट त्यो लिगलाई माथि ल्याउनको लागि। एन्ड हामी सबैलाई थाहा छ कि नेपाल क्रिकेटको स्ट्यान्डर्ड के हो। लास्ट टाइम इपिएल हामी गर्दाखेरि नेपालको ऱ्याङ्किङ वाज डिफ्रेन्ट। आज नेपालको T20 ऱ्याङ्किङ भनेको 13th हो ग्लोबली। यो धेरै ठुलो गर्वको कुरा हो। हामीले चाहिँ यसलाई चाहिँ क्यापिटलाइज गर्नुपर्छ, यसलाई नेक्स्ट लेभलमा लग्नुपर्छ कि वी क्यान एक्चुली बी बिलो 10, राइट। हामी टेस्ट नेसनसँग कम्पिट गर्न सक्छौँ। एन्ड अहिले त हामी आई थिङ्क आयरल्यान्डभन्दा माथि नै छौँ T20 ऱ्याङ्किङमा चाहिँ। त्यो हेर्दाखेरि सङ्केत धेरै राम्रो छ, तर त्यसलाई चाहिँ अहिलेसम्म क्यापिटलाइज गरेको छैन। इपिएलको लक्ष्य के छ भने यो वर्ष के कसरी यसलाई इन्टरनेसनल मार्केटमा हामी इपिएललाई लगौँ। एन्ड हाम्रो पञ्च लाइन पनि छ लास्ट टाइमको, द वर्ल्ड मिट्स नेपाली क्रिकेट। पुरै संसारले चाहिँ नेपाली क्रिकेटलाई चाहिँ देख्न परोस् इपिएलको माध्यमबाट चाहिँ। दिस इज वाट वी आर ट्राइङ। नयाँ हुँदाखेरि चाहिँ हामीले कम्प्लिटली यो पल्टको टिभी एक्सपिरियन्स टिभी भ्युवरसिपको एक्सपिरियन्स नै हामी चेन्ज गर्दैछौँ। त्यसले गर्दा के त्यसमा हामी के गर्दैछौँ भने कि जुन स्पेसिफिक क्यामेराज हुन्छ लाइभको, टिभी क्रिकेटको लाइभको इट्स भेरी सेन्सिटिभ कि। सो फुटबलको लाइभ या भलिबलको लाइभ इज भेरी डिफ्रेन्ट, बट क्रिकेट इभेन्टको लाइफ इज भेरी डिफ्रेन्ट। नम्बर अफ क्यामेराज धेरै हुन्छ, त्यसको क्वालिटी हुन्छ, त्यसपछि डाइनामिक्स धेरै छन् त्यसमा। स्निकोमिटर, थर्ड अम्पायर, द लट मेनी थिङ्स, कमेन्टेटर्सको धेरै रोल हुन्छ त्यसमा चाहिँ। हामीले चाहिँ त्यसमा योपल्ट ध्यान दिइरहेको छौँ कि टिभी एक्सपिरियन्सलाई कसरी रिच गरौँ, कसरी जुन प्रोडक्सन क्वालिटी छ त्यसलाई चाहिँ जुन हामीले नर्मली इन्डियामा देख्छौँ या पाकिस्तान र अस्ट्रेलियामा जुन देख्छौँ, जुन 10 स्पोर्ट्स या सोनीमा या स्टार स्पोर्ट्समा जुन प्रोडक्सनको जुन क्वालिटी हेर्छौँ, इफ वी क्यान म्याच इभन क्लोजर टु द्याट, त्यो इट माइट बी अ भेरी भेरी डिफ्रेन्ट भ्याल्यु। नो, इट वाज अलवेज हाम्रो यो प्लानमै थियो पहिलादेखि नै। वी न्यू कि हाम्रो नेक्स्ट फेज चाहिँ के हुन्छ। हामीलाई यति पनि थाहा छ कि 2 वर्षपछि हाम्रो लक्ष्य के हो। यो हामीले लक्ष्य सुरुमै राखेको थियौँ कि 2020मा चाहिँ हामी प्रोडक्सनमा चाहिँ ध्यान दिन्छौँ। बिकज 16, 17, 18 हामी सर्टन वेमा लिभरेज चाहिँ दियौँ, त्यो इम्प्रुभमेन्ट चाहिँ गऱ्यौँ। बट वी न्यू कि 2020मा चाहिँ हामी प्रोडक्सनमा चाहिँ ध्यान दिने भनेर हाम्रो प्लानमै थियो। अब कोभिडको कारणले अनफर्चुनेटली वी ह्याड टु पोस्टपोन इट। यो त 2020कै संस्करण 2021मै गइरहेछौँ। यो पुरानै कन्ट्र्याक्ट र त्यो हिसाबको जुन थट प्रोसेस थियो हामी 2021मा लगिरहेछौँ र यो एक दिन हुनेवाला नै थियो। दर्शक आउने नआउनेको कारण होइन कि कसरी प्रोडक्सन क्वालिटीलाई राम्रो गर्ने र स्पोर्ट्स इन्डस्ट्रीलाई नेपालमा पुरै एउटा चाहिँ चेन्ज गर्ने हिसाबमा चाहिँ हामी यसमा चाहिँ लक्ष्य चाहिँ बनाएको छौँ। यसले गर्दा अरू स्पोर्ट्समा पनि एउटा चाहिँ इन्सपिरेसन चाहिँ दिन्छ कि अब चाहिँ जुन पनि स्पोर्ट्स लाइभ हुन्छ नेपालमा, यसमा चाहिँ प्रोडक्सनमा चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ मेसेज चाहिँ जान्छ। डेफिनेटली पोजिटिभ। यसले र यसको इम्प्रुभमेन्ट तपाईँले त्यो डिसिप्लिन भन्नुहोस्, त्यो पर्टिकुलर स्पोर्ट्स भन्नुहोस्, बिट क्रिकेट, फुटबल, भलिबल, वाट एभर, यसमा चाहिँ इम्प्याक्ट चाहिँ डेफिनेटली चाहिँ पर्छ। अनदर थिङ इज यो प्रोडक्सन हामीले इम्प्रुभमेन्ट गऱ्यौँ भने नेपालको क्रिकेटको ट्यालेन्ट पनि हामीलाई चाहिँ थाहा हुन्छ, राइट। त्यसलाई हामी राम्रोसँग प्रेजेन्ट गर्न सक्छौँ। बट अल्सो इपिएल प्लान्स, यो वर्ष इपिएलले चाहिँ 155 कन्ट्रिजमा वर्ल्ड वाइड कभरेज दिने चाहिँ ट्राई गरिराख्नु भएको छ हामीले। सो द्याट नेपालको म्याचेस जुन नेपालमा भइरहेछ इपिएलको प्लेटफर्ममा, अरू दर्शक जुन छ संसारमा, अस्ट्रेलियामा, युकेमा, इन्डियामा, साउथ अफ्रिका, इङ्ल्यान्ड, अमेरिका, बङ्गलादेश, एभ्रिवेयर क्यान वाच इपिएलको म्याचेस लाइभ। द्याट्स थ्रु डिजिटल प्लेटफर्म्स और टिभी प्लेटफर्म्स। So we are going in 155 countries EPL को live matches.
हामीले एउटा कुरा के ध्यानमा राख्नुपर्छ भने एउटा खेलाडी या दुईटा खेलाडीले कुनै पनि स्पोर्ट्सलाई या लिगलाई चाहिँ डिफाइन गर्न चाहिँ इज भेरी अनफेयर, गर्नु पनि हुँदैन। यस, वी आर भेरी किन, हामीलाई एकदम मन छ क्रिस गेललाई ल्याउने र इपिएललाई माथि लग्ने, बट क्रिस गेलले नै आएर इपिएल माथि जान्छ भन्ने यो सोच चाहिँ गलत हो। अफकोर्स एउटा चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ छ, एउटा चाहिँ हामी कन्ट्र्याक्ट गराएका छौँ। क्रिस गेल आयो भने झन् यसमा चाहिँ रङ्गीन हुन्छ, राम्रो हुन्छ, अनि एउटा चाहिँ वर्ल्ड क्रिकेटमा मेसेज पनि जान्छ कि एउटा नम्बर 1 T20 को प्लेयर चाहिँ नेपालमा आएर इपिएलमा चाहिँ खेलिरहेछ। त्यो कमर्सियल रिजन पनि छ त्यसको गर्दाखेरि, तर उहाँले आएर मात्रै यो हुन्छ भन्ने चाहिँ यो सोच चाहिँ गलत हो। तपाईँले यति भन्न सक्छु कि अब डिपेन्डिङ, अब हामीलाई अहिले पनि 3 महिना जति बाँकी छ। क्रिस गेलको के छ अभाइलेबिलिटी, त्यो आइपिएलको पनि सर्टन डेट्सको कुराहरू आइरहेछ। वी आर नट स्योर के छ, बट हि इज इन टच विथ अस, हि इज भेरी किन टु कम एन्ड प्ले इन इपिएल। उसले चाहिँ कतिवटा माध्यमबाट मेबी इपिएलसँग कनेक्ट पनि हुन्छ। त्यो बाहेक हामीले चाहिँ अरू पनि संसारको ठुल्ठुलो खेलाडीहरू चाहिँ साइन गर्दैछौँ। तपाईँले यति म विश्वास दिलाउन चाहन्छु कि यो वर्ष इपिएलमा एउटा पनि मेडियोकर प्लेयर तपाईँले पाउनुहुन्न। संसारको र सबै टेस्ट नेसन प्लेइङको तपाईँले खेलाडी पाउनुहुन्छ र सबै रेप्युटेड प्लेयर एन्ड करेन्ट इन्टरनेसनल प्लेयर पनि पाउनुहुन्छ यो वर्ष इपिएलमा। द्याट्स वाट वी हेभ डिसाइडेड। हामीले एसोसिएट नेसनको सकेसम्म नलिउँ, बिकज हामी आफैमा एउटा एसोसिएट कन्ट्री भएकोले वी वान्ट टु टेक लिग टु द नेक्स्ट लेभल। टेस्ट नेसनको त्यो पनि ठुलो नेसनबाट, इङ्ल्यान्ड, पाकिस्तान, साउथ अफ्रिका, वेस्ट इन्डिजबाट हामीले, श्रीलङ्काबाट हामी ल्याएर योपल्ट इपिएलमा ल्याउँदैछौँ। आई क्यान सो यु अफ द्याट। सी इपिएलको मेन जुन एउटा फाउन्डेसन जुन छ, भिजन जुन छ, इट्स अल अबाउट द डोमेस्टिक ट्यालेन्टलाई नै माथि गर्ने हो। यो लिग कुनै चर्चित खेलाडीको लागि होइन, नेपालको ठुलो खेलाडीको लागि होइन। ठुलो खेलाडी अलरेडी त्यसमा नाम कमाइसकेका छन्। वी अल नो को हो र कतिको उनीहरूको नाम छ, कतिको ट्यालेन्ट छ। यो लिग जुन छ यो नयाँ खेलाडीको लागि हो, नयाँ ट्यालेन्टको लागि हो। उहाँले आएर खेलेर यसमा जुन उहाँले जुन एक्जिबिट गर्नुहुन्छ आफ्नो ट्यालेन्ट, हामीले इपिएलले चाहिँ त्यसलाई एउटा नयाँ एक्सपोजरले मेबी एउटा प्लेटफर्म बनाउन सकिन्छ, माध्यम बनाउन सकिन्छ। हाम्रो जुन खोज छ नयाँ ट्यालेन्टको र ट्यालेन्ट हन्ट जुन कम्पिटिसन हामी गर्छौँ, हरेक फ्रेन्चाइजले गर्छ आफ्नो टेरिटरीमा, त्यो जारी नै हुनेछ। प्लस त्यसमा चाहिँ हामी थप केही नयाँ एलिमेन्ट्सहरू पनि हाल्छौँ, सो द्याट जुन स्पेसल ट्यालेन्टहरू छ त्यसलाई पनि हामी माथि चाहिँ ल्याउँछौँ। बाई द एन्ड अफ इपिएल 4th एडिसन दिस इयर, इन्शाल्लाह यु विल सी एटलिस्ट आई वुड से 3 to 4 न्यू नेम्स इन नेपाली क्रिकेट। यो नयाँ खेलाडीको लागि नै हो, नयाँ डोमेस्टिक प्लेयर्सको लागि चाहिँ। यो चुनौतीबाट हामी गुज्रि नै रहेछौँ एन्ड नो बडी क्यान अभोइड द्याट। तुरुन्तै 1-2 महिनामा यो सल्टाउने पनि होइन र बट वी हेभ टु मुभ फरवर्ड इन लाइफ। अब 1.5 वर्ष हामी कोभिडबाट अलरेडी स्ट्रगल गरिरहेछौँ। स्पोर्ट्स हेज टु मुभ फरवर्ड। स्पोर्ट्स कुड बी एन इन्सपिरेसन फर पिपल to get the normalcy in life। जुन एउटा स्पोर्ट्स एउटा ह्युमन बाइन्डिङ फ्याक्टर हुनसक्छ, रिलेसनसिप बाइन्डिङ फ्याक्टर हुनसक्छ, एउटा पोजिटिभ एनर्जी चाहिँ हुनसक्छ सोसाइटीमा चाहिँ। दिस इज वाट वी आर ट्राइङ। आजको चुनौती जुन स्पोन्सरसिपबाट हुन्छ, टु बी अनेस्ट, इफ यु हेभ अ गुड भिजन, तपाईँसँग राम्रो आइडिया छ, भिजन छ, तपाईँको लक्ष्य क्लियर छ भने स्पोन्सरले पनि त्यसलाई त्यही हिसाबको मूल्याङ्कन गर्छ। आज हामीसँग 4 वर्षको संस्करणमा या 4वटा संस्करणमा कतिवटा मल्टिनेसनल ब्रान्ड, नेपालको ठुलो उद्योगपतिहरू यसमा जोडिसकेका छन्। उहाँलाई एउटा इपिएलको सक्सेस स्टोरी पनि थाहा भइसकेका छ र इपिएल कुन दिशामा गइरहेछ र भिजन के छ भन्ने उहाँले पनि त्यसको मूल्याङ्कन गरिसक्नु भएको छ। र मलाई के लाग्छ भने इफ वी हेभ अल दोज भिजन्स टुगेदर, र बिकज यो प्राइभेट सेक्टरबाट यसमा धेरै इन्फ्लुएन्स भएकोले र प्राइभेट सेक्टरलाई धेरै गाह्रो चाहिँ हुँदैन बुझ्नको लागि। माइलेजको जुन कुराहरू हुन्छ, कन्टिन्युटीको जुन कुराहरू आउँछ, र यस्तो बेलामा पनि हामी प्रयास गर्दैछौँ इपिएललाई ल्याउनको लागि भन्ने पनि आखिर उहाँहरूको पनि सपोर्ट नै चाहिन्छ। अनि मैले अहिलेसम्म बुझ्दाखेरि चाहिँ मार्केटमा पोजिटिभ रेस्पोन्स नै छ। जुन मैले तपाईँलाई भने, टिभी भ्युवरसिप इज समथिङ द्याट वी आर क्यालकुलेटिङ एट अ भेरी हायर नोट। यदि त्यसलाई लक्ष्यलाई यदि हामीले स्पोन्सरलाई पनि त्यसमा समावेश गरिरहेको छौँ भने चाहिँ उनीहरूले पनि त्यो माइलेजको हिसाबमा चाहिँ
पोजिटिभ रेस्पोन्स नै देखाइरहेछ। हरेक कन्ट्रीमा एउटा आफ्नो स्कोप अफ डेभलपमेन्ट हुन्छ, हाम्रो कन्ट्रीमा पनि त्यसो छ र नेपालीहरू त्यस्तो पछाडि पनि छैनन्। बिकज आई थिङ्क मैले यस्तो बुझ्दाखेरि नेपाली सिटिजन्स आर एज ग्लोबल एज एनी वान यु क्यान इमेजिन, राइट? एन्ड वी आर क्वाइट अ फास्ट लर्निङ कम्युनिटी। हामीले छिटो कुराहरू सिक्छौँ नेपाली हाम्रो जुन छन्। र स्पोर्ट्समा पनि लगानी गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा भिजन लिएर नै लगानी गर्नुभएको हो। आइपिएल एउटा आजको डेटमा संसारमा एउटा स्पोर्ट्स इन्स्टिट्युसन जस्तो भइसकेका छन् एन्ड उसको फ्यान फलोइङले पनि धेरै प्रभाव इपिएल पनि परेको छ यहाँको उद्योगपतिहरूलाई। सो मलाई लाग्छ कि यस यसको स्कोप राम्रो छ, तर यहाँको कुनै पनि उद्योगपतिहरूलाई मूर्ख चाहिँ बनाउन मिल्दैन। उहाँहरूलाई तपाईँले राम्रो आइडिया, राम्रो भिजन, राम्रो डेभलपमेन्ट प्रोग्राम देखायो भने दे वुड बी भेरी मच इन्ट्रेस्टेड। सो स्कोप चाहिँ छ, तर मेन कुरा चाहिँ के छ भने भिजन, थट प्रोसेस चाहिँ राम्रो हुनु पर्यो। यस, बिकज मैले भने नि तपाईँले राम्रो प्रपोजल, राम्रो तरिकाले प्रोफेसनल अप्रोच गर्नुहुन्छ भने अहिले पनि धेरै स्कोप छ। म यसमा नेगेटिभ छैन। यो इपिएलमा त 6वटा फ्रेन्चाइज छ। भोलि ब्याडमिन्टन क्यान ह्यापन, टेनिस क्यान ह्यापन, भलिबल सुड ह्यापन। एक्चुअली भलिबल त नेसनल गेम हो। इट्स समथिङ द्याट इभन वी आर भेरी मच इन्ट्रेस्टेड भलिबल यस्तो भयो भने। बट स्पोन्सरलाई या फ्रेन्चाइजलाई त्यो हिसाबको आइडिया लगिदिनुहुन्छ भने उहाँलाई डेफिनेटली इन्भेस्टमेन्ट गर्नुहुन्छ। यो एउटा इन्भेस्टमेन्टको पनि मोडालिटी हो कि यो स्पोन्सरसिप मोडालिटी पनि होइन नि। तपाईँको राम्रो इन्भेस्टमेन्ट गराउनुहोस्, रिटर्न अफ इन्भेस्टमेन्ट त्यसमा देखाउनुहोस्, कमर्सियल बेनिफिट्सहरू देखाउनुहोस्, डेभलपमेन्ट एक्टिभिटिज देखाउनुहोस् भन्ने त इभन भलिबल क्यान मेक लट अफ प्रफिट विथ द फ्रेन्चाइज भलिबल सिस्टम द्याट वी क्यान ह्याभ। त्यो चाहिँ तपाईँको मैले भने कि पिपल माइट बी इन्ट्रेस्टेड एन्ड गुड एन्ड इन्ट्रेस्ट पनि राम्रो आउनसक्छ। जस्ट द्याट तपाईँको त्यो सम्पूर्ण आइडिया, प्रेजेन्टेसन, भिजन जुन मैले बारम्बार भनिरहेको छु त्यो चाहिँ ठिक हुनु पर्यो। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।